Hello guys, what's up guys? Hey, what's up guys? Today I'm in. Where are you? I'm in Chodanigarh Nagar Palika. आज बेटर बजार जाने छु भाई बेटर बजार खास किन जान लागेको भन्छ नि हामी आज अब तिहार हैन सबैलाई यो दीपावली को धेरै धेरै शुभकामना छ हैन अनि सबैलाई शुभकामना सबैलाई यो तिहार को चाहिँ शुभकामना ह्याप्पी तिहार अनि हामी किन बेला जाने छु भन्छ भने हाम्रो एउटा साउन्ड बक्स बिग्रेको थियो अनि हामीले चार जना बेला जाने छु बनाउनको लागि है हेलो गाइस मैले युट्युबमा उहिले हानेको स्टोरी हानेको पनि भिडियोहरू हालेको छु होइन सबैजनाले हेरिदिनु होला होइन अनि अब भनिराख्नु पर्दैन होला सबैले गरिदिनु होला होइन बाटो यति छ होइन सबै धुलोले क्या एकदम धुलो छ होइन धुलोले सबै उठ पाहाडको बाटो धुलो धुलो हुन्छ बिच त काहीँ नि छैन होइन अब यता त घर बेल्डा बिरेन बजार पनि बेल्डा जाने बाटो यो चाहिँ यो अर्डर यसरी आइरहेको छ है सोफामा आँखाले को मलाई धुलो खुवाउँछ तरिका हुन्छ नि यहाँका तरिका हुन्छ नि तरिका हो तरिका हो यो होइन अब राम्रो बाटो आएको छ हाम्रो होइन त्यति हुँदैछ मेरो ब्लग हेर्नु त ब्लग हुँदैछ ठिकै ब्लग हुँदैछ यहाँ ब्लग हुँदैछ हेर्नु न गाइड छैन यो चाहिँ खाली रोड पाएको एक सय पचास जहाँ खोज्छ त्यहाँ अड्छ क्या होइन जहाँ खोज्छ त्यहीँ मात्र रोकिन्छ होइन यस्तो बाटोमा हामी खाली पाएन कसैले पनि नकुदाइदिनु नरन्काइदिनु होला होइन सकेसम्म नरन्काइदिनु तपाईँहरूको बाहेक होइन यो बाटोमा यो बच्चा बच्चाहरू कुदिरहेको हुन्छ कहिले पनि भइहाल्छ होइन त्यहाँ यस्तो बच्चाहरू बुझिरहेको हुन्छ त्यही भएर नबुझाउनु होला मैले न अहिले अगाडि बुझाएको थिएँ अब अहिले पछाडि बुझ्ने आउँदा क्या नेपालीको जहिले पछाडि बुझ्ने हुन्छ त्यही भएर अब राम्रो बाटो पाएँ भने नयाँ बजारको रमा स्पिड बाइक नकुदाउनु भने मान्छेको लागि राम्रो हुन्छ कोही कसैले पनि नकुदाउनु होला होइन त्यही भएर अलिकति आफू पनि सुरक्षित रहँ र अर्डा पनि सुरक्षित राखौँ होइन त्यही हो भन्नु सबैलाई सबैलाई भन्नु त्यही सिपीलाई त के हो कता जाने पहिला खोलेदेखि जाउँ कि हामी सबैजना आएको छौँ चारजना आएको छौँ घुम्न जाने हो त एकदमै भिड रहेछ है आज बिहिबारको दिन पनि हो अनि अब तिहारको तल पढेन तिहारको माहौलमा यस्तै रहेछ होइन तिहारको माहौलमा हामी बजारमा
दिलीप फोन थोड़े फेर था सर, हाँ? कहाँ एक्चुअली आओ यार, यहाँ एक्चुअली आना होना है, यहाँ कोई भी चीज़ नहीं बनी।